हेलो गुड मर्निङ नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने फेरि आज एउटा नयाँ भिडियो लिएर आएको छु जसमा पम्पमबारे चर्चा गरेको छु र यो तपाईँले देख्न सक्नुहुन्छ मेरो पम्पम अर्थात् स्प्रेज जुन चाहिँ अहिले एकदमै राम्रो स्थितिमा छ तपाईँले देख्न सक्छ नम्बर अफ ब्रान्चेस एकदमै राम्रो भएर हेल्दी एकदमै हेल्दी अनि नम्बर एकदमै बुसी भएर नै अहिले प्लान्ट बनिरहेको छ सबै नै प्रायः सबै नै प्लान्ट मेरो फर्स्ट ब्याचको प्लान्टहरू एकदमै हेल्दी र बुसी भइरहेको छ र यसै सन्दर्भमा आज एउटा नयाँ भिडियो लिएर आएको छु पम्पम्सलाई नै लिएर म रजत ठकुरी तपाईँको होस्ट अनि यस नर्सरीको प्रोपरेटर म तपाईँहरूसँग एउटा सानो कुराकानी लिएर आएको छु आउनुहोस् हेर्दै सो पहिला केही कुरा जानौँ अनि त्यसपछि भिडियोतर्फ लागौँ यो तपाईँलाई देख्नु भइरहेको छ यो मेरो जुन चाहिँ बुसी पम्पम्स रहेको छ स्प्रेज रहेको छ अब यसलाई थोरै समयमा नै यसलाई हामीले के गर्नुपर्ने छ यसलाई हामीले स्टिक लगाइहाल्नुपर्छ स्टिक लगाएन मात्रै यो राम्रो हुन्छ स्टिक लगाएन भने चाहिँ तपाईँको यो जताततै लडेर जान्छ अनि लडेपछि यसको सेप जुन चाहिँ छ यसरी मजाले डल्लो भएर आइरहेको छ जुन चाहिँ यो सेप छ यो सेप एकदमै लथालिङ्गै भएर जान्छ कसै अग्लो कसै होचम्म फुल्छ र राम्रो देख्दैन त्यसैले गर्दाखेरि अहिलेदेखि नै यसलाई अब यसको फर्मेसनको लागि स्टिक लगाएर यसलाई सपोर्ट दिने कार्य गर्ने समय आएको छ र सायद म नेक्स्ट विकदेखि यो कार्यको सुरु गर्नेछु र आजको लागि चाहिँ के गर्दैछु भने चाहिँ आज चाहिँ म तपाईँलाई एउटा सर्ट भिडियो बनाउनेछु त्यो भिडियोमा चाहिँ के देखाउनेछु भन्दाखेरि कसरी चाहिँ तपाईँले मल्टिफ्लोरा पम्पमलाई जुन चाहिँ 2-3 पल्ट फुल्छ वर्षमा त्यसलाई कसरी त्यसको केयरबारे हामी जान्नेछौँ ओके सो सोझै यहाँ जाउँ मेरो यहाँनिर पम्पम्स फुलिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो फुलेको थियो यसले होइन राम्रो फुलेको थियो मतलब अहिले पनि फुलिरहेछ र यो यसमा नर्मली तपाईँले देख्न सक्नुहुन्छ लगभग 100को आसपास त छ होला सायद फ्लावर्स ब्लुम होइन अब यसलाई के गर्ने त भन्दाखेरि चाहिँ अब चाहिँ यसको प्रुनिङ गर्ने टाइम आएको छ ओके सो यसले अब फेरि तपाईँको दसैँमा फेरि एकपल्ट मजाले फुल्नेछ र दसैँमा फुल्छ र त्यसको लागि चाहिँ तपाईँले पहिला यसलाई के गर्नुपर्छ प्रुनिङ गर्नुपर्छ प्रुनिङ चाहिँ अर्थात् यसलाई डल्लै काटेर फ्याँक्नुपर्छ ओके सो यसलाई हामी आज के गर्नेछौँ यसलाई प्रुनिङ गर्नेछौँ प्रुनिङ कतिको हाइटमा गर्ने के गर्ने ओके सो प्रुनिङलाई चाहिँ प्रुनिङ गर्दाखेरि चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ यो जुन चाहिँ त्यो स्टक आएको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर मैले देखिरहेको छु योनिर यो ब्रान्च छ ओके सो यहाँदेखि चाहिँ यहाँदेखि यसले फुल्नु सुरु गरेको अब जहाँदेखि फुल्नु सुरु गरेको छ त्यसको अलिकति मुनिदेखि चाहिँ यसलाई सबलाई काटेर उडाइदिए अनि त्यसबादमा चाहिँ यसलाई हामी त्यतिकै पानी हाल्दै राख्छौँ र त्यसबाट नयाँ ब्रान्च डेभलप हुन्छ अनि त्यसले पनि यसरी ढकमक्क भएर फुल्छ अझै ज्यादामा पनि फुल्न सक्छ ओके सो आज हामी यसलाई काट्नेछौँ काटौँ त यसरी काट्नेछौँ काट्नु चाहिँ यसलाई मजाले प्रुन गर्नु चाहिँ एकदम हार्ड प्रुन गर्नु होला डरै प्रुन गर्नु चाहिँ यसलाई प्रुनिङ गर्दा चाहिँ मजाले एकदमै हार्ड प्रुन गर्नुपर्छ अनि मात्र नयाँ हामीलाई के गर्छ यसले हामीलाई नयाँ ब्रान्चेस दिन्छ तल काटेर फुल्दैन पर्छ हुँदैन पुरानो पत्ताहरू सबै निकाल्दै तपाईँले नसुर्ता पनि हुन्छ यसलाई यसरी हातमा गऱ्यो भने यसबाट नयाँ ब्रान्चेस छिट्टो नै तपाईँलाई फलाइहाल्छ एकदमै मजाले फलाइहाल्छ यसले नयाँ मल जस्तै रिपोर्टिङ गर्दाखेरि नयाँ मल पाइहालेको छ नयाँ मल भेटिहालेको छ सो यसको मुनिको अलिकति सफा गरिदिने कालो पत्ताहरू बिग्रेको पत्ताहरू सफा गरिदिने अनि यसलाई 1-2 दिनको लागि ग्रोथ हुनको लागि समय दिने ओके सो तपाईँहरूकोमा यदि सानो पटिङ गरेको छ भने सानो पटमा छ भने चाहिँ यसलाई जस्तो प्रुनिङ गर्नु सक्नुहुन्छ प्रुनिङ गरिसकेपछि चाहिँ नयाँ पटमा म नयाँ मल फेरिदिने मैले चाहिँ हिजो अस्ति फेरेकोले गर्दाखेरि म यसलाई के गरिदिनु नयाँ मल हाल्दिनँ अलरेडी मैले हिजो अस्ति मात्रै यसलाई रिपोर्टिङ गरेको छ ठुलो पटमा सो यसलाई रिपोर्टिङ गरेर जरुरत छैन यो आफै फुल्छ अनि बढ्छ
अब नेक्स्ट पल्टमा चाहिँ मैले माथिमा मल चाहिँ अलिअलि थपिदिन्छु होला ओके सो यसलाई पनि गरौँ एकदम राम्रो भइरहेछ ओके यसलाई के गर्नुपर्छ हामीले थपिदिनुपर्छ यो भेराइटीलाई मल्टिफ्लोरा भेराइटी भनिन्छ मल्टिफ्लोरा भेराइटी भनिन्छ अनि यो यसको मल्टिफ्लोरा भन्नाले यो भक्कु फुलेकोले होइन भक्कु फुलेकोले यसलाई मल्टिफ्लोरा भेराइटी भनेको होइन तर यो सालमा 2-3 सिजन फुल्ने हुने कारणले गर्दा चाहिँ मल्टिफ्लोरा भनेको किनभने मल्टिफ्लोरा त यो तपाईँले यदि कुनै पनि गोदावरीलाई तपाईँले पिन्चिङ गर्नुभयो भने त्यसलाई मल्टिफ्लोरा बनाउनु सकिहाल्छ त्यो त्यसको कुनै प्रब्लमै छैन तर यो चाहिँ 2 सिजन या 3 सिजन इनफ्याक्ट गरम जग्गामा त यो 3 सिजनसम्म फुल्ने हुने कारणले गर्दाखेरि चाहिँ यसलाई मल्टिफ्लोरा नाम दिएको सो यो पनि मैले गरिसकेँ एकछिनमा राखेँ यो काटेको फुललाई तपाईँले कट बनाएर तपाईँले सजाउनु पनि सक्नुहुन्छ